नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा सञ्चालित रेडियो राष्ट्रको रेडियो कान्तिपुरबाट प्रसारण हुने यो विज्ञान प्रविधि रेडियो कार्यक्रम तपाईहरूले हरेक हप्ता शनिबार बिहान यसै समयमा अर्थात् बिहान 7 बजेदेखि 7:30 बजेसम्म सुन्न सक्नुहुन्छ र यो कार्यक्रम सुन्दै गर्नुहुने सम्पूर्ण श्रोताहरूमा म प्रिय दर्शनको न्यानो नमस्कार। श्रोताहरू, हरेक हप्ताको शनिबार चाहिँ आज पनि हामी 3वटा स्तम्भहरूको साथमा उपस्थित भइसकेका छौँ, जसअनुसार क्रमैसँग रोचक जानकारीहरू, विज्ञान र वैज्ञानिकका कुरा र अन्त्यमा तपाईहरूले नै पठाउनुभएका प्रश्नहरूको उत्तर दिने स्तम्भ हुनेछ। तपाईहरूका प्रश्न र हाम्रो उत्तर र कार्यक्रम पनि सुरु गरौँ हाम्रो पहिलो स्तम्भ रोचक जानकारीहरूबाट र यी जानकारीहरू प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा सहकर्मी मञ्चिता अर्याल भट्टराई। सदा चाहिँ हामीले यसपटक पनि हाम्रो मानव शरीरसँग सम्बन्धित केही रोचक जानकारीहरू लिएर आएका छौँ। रोचक जानकारीहरू यस प्रकार छन्। बाहिर घाममा धेरै बेर बसेर कोठाभित्र पस्दा किन अँध्यारो जस्तो लाग्छ? बाहिर घाममा बस्दा चम्किलो प्रकाशमा हेर्नु परेकोले आँखाको नानी सानो भएको हुन्छ। कोठाभित्र मधुरो प्रकाशमा हेर्न नानी ठुलो पार्नुपर्छ। एक्कासी बाहिरबाट भित्र पस्दा सानो नानी तुरुन्त फराकिलो हुन सक्दैन। तसर्थ आँखाभित्र यथेष्ट प्रकाशको अभावमा अँध्यारो लाग्दछ। केही छिनमा यो समस्या समाधान आफै भइहाल्छ। पानी किन सर्किन्छ? हाम्रो घाँटीमा अगाडिपट्टि श्वास नली हुन्छ जुन फोक्सोतिर गएको हुन्छ। पछाडितिर खाना नली हुन्छ जुन पेटतिर गएको हुन्छ। साधारणतया खाना वा पानी निलेको बेला अगाडिको श्वास नली बन्द हुन्छ, तर हतारमा खाँदा वा निल्ने र श्वास लिने काम एकैसाथ भयो भने श्वास नली खुलिदिन्छ अनि पानी वा खाना फोक्सोतिर छिर्न पुग्दछ। तब सर्किन्छ। सर्किएपछि खोकी लागेर नाकबाट सो खाना वा पानीको अंश निस्कन्छ। हामीले खाना खाँदा किन खानेकुरा अड्किन्छ? मुखमा खानेकुरा हालेपछि चपाइन्छ। चपाउने क्रममा प्रशस्त र्याल निस्किएर खानालाई नरम र चिप्लो बनाउँदछ अनि यो खाना निल्न सकिन्छ। तर कहिलेकाहीँ वा खानाको प्रकृति अनुसार र्यालको मात्रा यथेष्ट हुन नसकी निल्ने काम सजिलो बन्दैन। खाना नलीमा अड्किन्छ। हतार हतार खाँदा पनि यस्तो समस्या आइपर्छ। अमिला खानेकुरा सम्झियो भने मुखमा पानी किन आउँछ? हाम्रो शरीरमा कतिपय कुराहरू यति चाँडो हुन्छन् कि जसलाई दिमागले पनि थाहा पाउँदैन। सो काम सुसुम्नाले गरेको हुन्छ। यसलाई रिफ्लेक्स एक्सन भनिन्छ। अमिलो सम्झदा मुखमा पानी आउनु पनि रिफ्लेक्स एक्सनकै कारण हो। ढाड किन सड्किन्छ? ढाड सड्किनु भनेको कि हाड एकमाथि अर्कोमा खापिनु कि त नसा च्यापिनु हो। ढाडमा 33वटा हाड हुन्छन्। यी मध्ये स्याक्रल भागका हाडहरू एकमाथि अर्कोमा खापिने सम्भावना धेरै नै रहन्छ, किनभने ढाडका हाडहरूको आपसमा जोडिएर एक भई बस्ने विशेषता रहन्छ। मानिसका कान किन टाउकोको 2 साइडमा भएका हुन् त? ज्ञानेन्द्रियहरूको मुख्य काम शरीरलाई चङ्गा र सुरक्षित राख्ने हो। यस उद्देश्यका लागि यी ज्ञानेन्द्रियको वितरण जिउमा उपयुक्त ठाउँमा भएको हुन्छ। जस्तै आँखा सिधै अगाडि छन्, कान 2 साइडमा छन्। आँखाले अगाडिका खतराबाट मुक्त राख्छ भने कानले 2 साइडबाट शरीरलाई आइपर्ने खतराबारे सचेतता प्रदान गर्दछ। एकछिन घुम्यो भने हामीलाई किन रिङ्गटा लाग्छ? कानको भित्री भागमा रहेको कोक्लिया भन्ने भाग हुन्छ। त्यसभित्र र बाहिर पानी हुन्छ। भित्रको पानीलाई इन्डोलिम्फ र बाहिरकोलाई पेरिलिम्फ भनिन्छ। फन्को घुम्दा यी दुवै प्रकारका पानी छचल्किन्छन्। यो छचल्केको खबर दिमागमा पुगेपछि रिङ्गटा लागेको महसुस हुन्छ। पहाडबाट गाडी चढी तल झर्दा वा प्लेनमा उड्दा किन कान बन्द हुन्छ? कानको अवस्था ठिक रहन मध्य कान र बाहिरी वातावरणको हावाको चाप सन्तुलित हुनुपर्छ। पहाडको टाकुरामा हावाको चाप कम हुन्छ र कानभित्रको हावाको चाप पनि यसैसँग सन्तुलित रहेको हुन्छ। जब गाडीमा द्रुत वेगमा तल झरिन्छ तलको हावाको चाप बढी हुन्छ, तर कानभित्रको चाप भने यसअनुसार सन्तुलित हुन पाएको हुँदैन। तसर्थ आवाज सुनिँदैन। यस्तै प्लेन चढ्दा सतहको हावाको चापसँग सन्तुलित भएको कानभित्र हावाको चाप एक्कासी कम चाप भएको उचाइमा पुग्दा भित्रको बढी र बाहिरको कम भएकोले आवाज सुनिँदैन। कान बन्द भए जस्तो हुन्छ। र्याल किन निस्कन्छ?
मुखभित्र रहेका र्याल ग्रन्थीबाट र्याल निस्कन्छ। र्याल निस्कनुको मुख्य तात्पर्य भनेको खानालाई नरम, चिप्लो र निल्न योग्य बनाउन, मुखलाई सफा राख्न र जिब्रोलाई यताउता चल्न सजिलो बनाउनु हो। र्याल निरन्तर निस्किरहन्छ, बाहिर फ्याँक्दा चाहिँ थुकको रूपमा आउँछ। र्यालमा मुखभित्रकै हावा मिसिएर बाहिर आएपछि थुक बन्यो। र्यालमा रहेको टाइलिन भन्ने इन्जाइमले खानामा भएको स्टार्चलाई टुक्र्याउने काम गर्छ। गहुँको सुक्खा रोटी चपाइरह्यो भने किन गुलियो हुन्छ? गहुँको रोटीमा स्टार्च नामको एक प्रकारको कार्बोहाइड्रेट पाइन्छ। चपाउँदै गर्दा र्याल रोटीको टुक्रामा मिसिन्छ। र्यालमा भएको टाइलिन भन्ने इन्जाइमले स्टार्चलाई ग्लुकोजमा परिणत गरिदिन्छ र हामीलाई थाहा छ ग्लुकोज गुलियो हुन्छ। यी रोचक जानकारीहरूपछि अब पालो भएको छ दोस्रो स्तम्भको अर्थात् विज्ञान र वैज्ञानिकका कुराको। आज विज्ञान र वैज्ञानिकका कुरामा हामीले दुईवटा सामग्रीहरू लिएर आएका छौँ। पहिलोमा हुनेछ चीज सम्बन्धी एक जानकारी र त्यसपछि विषादी सम्बन्धी अर्को जानकारी। सुनौ यो चीज सम्बन्धी जानकारी, जसलाई तयार गरेर प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा सहकर्मी लिपिका कर्मचार्य। कृषि पशुपालन हाम्रो देशको परम्परागत पेशा भएकाले दूध तथा दूधजन्य पदार्थ यहाँका प्रमुख खाद्य पदार्थ अन्तर्गत पर्दछन्। आजभोलि दूधको माग बढ्दो क्रममा छ। दूधजन्य उद्योगका लागि दूधको भरपर्दो र गुणस्तरीय विश्लेषण गर्ने तरिकाको साथै स्वस्थकर दूधको पहिचानका उपायहरू अति आवश्यक भएका छन्, जसले गर्दा उपभोक्ताहरूले उच्चस्तरीय दुग्ध पदार्थ पाउन सक्ने मान्यता रहेको छ। गुणस्तरीय दूधबाट बनेका दूधजन्य पदार्थहरू लामो समयसम्म खान योग्य हुन्छन्। विभिन्न किसिमका खान योग्य पदार्थहरूमध्ये चीज पनि एक हो। यो दहीबाट बनाइने परिकार हो। चीजलाई विभिन्न तरिकाले वर्गीकरण गरेको पाइन्छ। ती विभिन्न तरिकामध्ये जलांश अर्थात् मोइस्चरको आधारमा गरिएको मुख्य 3 वर्गीकरणलाई बढी वैज्ञानिक तरिका मानिन्छ। कडा चीज अर्थात् हार्ड चीज। यस प्रकारको चीजमा जलांशको मात्रा 39% मात्र हुने हुन्छ। मध्यम खाले चीज सेमाई हार्ड चीज। यस प्रकारको चीजमा जलांशको प्रतिशत 45देखि 50 सम्म हुन्छ। त्यसकारण यस प्रकारका चीज न त साह्रै कडा न त साह्रै नरम, मध्यम खालका हुन्छन्। नरम चीज अर्थात् सफ्ट चीज। नरम चीजमा जलांशको मात्रा 55देखि 60% सम्म पनि हुन्छ। यी चीजहरू खानलाई नरम तथा स्वादिष्ट पनि हुन्छन्। यसरी विभिन्न प्रकारका चीजका लागि भिन्दा भिन्दै जीवाणुहरू अर्थात् स्टार्टर कल्चरको प्रयोगमा ल्याइन्छन्। दूधमा रहेको क्यासिनलाई रेनेट नामक इन्जाइमको प्रयोग गरी फटाएर दही बनाइन्छ। यसरी बनाएको दहीलाई पकाएर थिचेर र काटेर चीजको आकारमा ढालिन्छ। चीजका किसिम अनुसार चीजलाई खार्ने काम अर्थात् राइटनिङ गर्ने गरिन्छ। ठाउँ हेरी चीज बनाउने दूधका किसिम तथा चीज बनाउने तरिकाहरूमा भिन्नता पाइन्छन्, तर पनि मुख्य सिद्धान्त चाहिँ एउटै हुन्छ। चीजका प्रकार अनुसार त्यसमा रहने तत्त्व पनि फरक फरक हुन्छन्। चीजमा दूध, प्रोटिन, क्याल्सियम, फस्फोरस, भिटामिन ए, डी, ई तथा के आदि पाइन्छ। यो स्वादिलो तथा सजिलै पचाउन सकिने खाद्य पदार्थ हो। स्वास्थ्यका लागि आवश्यक पर्ने चिल्लो पदार्थहरू पनि चीजमा प्रशस्त मात्रामा पाइन्छ। अरू पदार्थ जस्तै चीजको आयु अर्थात् सेल्फ लाइफ पनि चीज बनाउने दूध, चीज बनाइने दूधशालाको वातावरण तथा प्रयोग गर्ने भाँडाकुँडाको सरसफाइमा निर्भर रहने हुन्छ। चीज उत्पादन गर्दा विभिन्न किसिमका त्रुटि र अपचय अर्थात् डिफेक्ट एन्ड स्पोइलेज हुन सक्छ। उत्पादन गर्दा हुने अपचय अर्थात् स्पोइलेज ड्युरिङ म्यानुफ्याक्चर, चीजलाई खारिदा हुने अपचय अर्थात् स्पोइलेज ड्युरिङ मैच्योरिङ र तयारी चीजमा हुने अपचय अर्थात् स्पोइलेज अफ फिनिश प्रोडक्ट जस्ता अवस्था ब्याक्टेरिया वर्गका जीवाणु लगायत विभिन्न जातका ढुसीले चीजलाई बिगार्ने गर्दछ। ढुसीले कहिलेकाहीँ अफ्लाटक्सिन नामक रसायन निकाली चीजलाई विषालु समेत बनाउने हुन्छ। त्यसैगरी चीज कारखानामा प्रयोग हुने पानी तथा कामदारहरू मार्फत विभिन्न रोगजन्य जीवाणुहरू पनि चीजमा मिसिन सक्छन्। ती जीवाणुले चीजकै माध्यमबाट मानिसहरूमा टाइफाइड, मेनिन्जाइटिस जस्ता रोग पनि फैलाउन सक्दछन्। त्यसैले कुनै पनि खाद्य पदार्थ उत्पादन गर्दा वातावरण, भाँडाकुँडा, पानी साथै पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट अर्थात् व्यक्तिगत सुरक्षित उपकरण तथा पोसाक अत्यावश्यक हुन्छ। चीज धेरै समयसम्म नबिग्रिने दुग्ध पदार्थ हो। त्यसैले यस्ता पदार्थ विदेशमा समेत निर्यात गर्न सकिने तथा राष्ट्रिय अर्थतन्त्रमा समेत यसले सकारात्मक प्रभाव पार्ने हुन्छ। यसरी उत्पादित गुणस्तरीय दूधले देश विकासमा टेवा पुग्ने आशा गर्न सक्छौँ।
यो चिज सम्बन्धीको जानकारीपछि अब पालो भएको छ विषादी सम्बन्धी अर्को जानकारी र यस जानकारीलाई पनि तयार गरेर प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा सहकर्मी लिपिका कर्मचार्य। विषादी कुनै पनि किरा, फट्याङ्ग्रा, ढुसी आदि निर्मूल गर्न वा न्यूनीकरण गर्नका लागि बनाएको भए तापनि यसको प्रभाव लक्षित क्षेत्रमा मात्र सीमित नरहने हुन्छ। विश्व स्वास्थ्य संगठन अर्थात् वर्ल्ड हेल्थ अर्गनाइजेसनको अनुमान अनुसार प्रत्येक वर्ष 30 लाख मानिस विषादी अर्थात् कीटनाशकले बिरामी पर्ने र त्यसमा 2,20,000 जतिको मृत्यु हुने गर्दछ। यो समस्या विशेष गरी आर्थिक अवस्था कमजोर भएको देशमा बढी पाइएको छ। विषादीले मानिसलाई पार्न सक्ने प्रभाव, त्यसको प्रयोग विधि र मानिसको उमेर अनुसार फरक हुने गर्दछ। बालबालिका विषादीप्रति बढी नै संवेदनशील हुन्छन्। हाम्रो शरीरमा विषादीले प्रवेश गर्ने मुख्य माध्यम बनेको छ खाद्य वस्तु। हाम्रो देश नेपालको कृषि क्षेत्रमा विषादीको प्रयोग बाली बिरुवालाई रोग किराबाट मुक्त राखेर कृषि उत्पादन बढाउने उद्देश्यले सन् 1956 देखि सुरु भएको हो। तर प्रयोग गर्ने सुरक्षित विधिहरूका बारेमा पर्याप्त ज्ञान र सिप नहुँदा अथवा विषादीको दुरुपयोग मिसयुज गर्नाले नकारात्मक असर देखिन थालेको हो। हाम्रो देशमा सबैभन्दा बढी ढुसीनाशक र कीटनाशक विषादीको प्रयोग हुने गरेको छ। विषादी अनुसार प्रयोग गरेपछि पर्खने समय तोकिएको हुन्छ, तर आर्थिक अवस्थाका कारण उत्पादनकर्ताहरू अधैर्य बनिदिँदा विषादीयुक्त तरकारी बजारमा पुग्ने गर्दछ, जसले गर्दा सर्वसाधारण विषादीयुक्त तरकारी प्रयोग गर्न बाध्य हुन्छन्। विषादी प्रयोगपछि पर्खने दिन पूरा गरी टिपेका तरकारी बालीमा सामान्य रूपमा विषादीको अवशेष बाँकी रहे पनि त्यसले मानव शरीरलाई हानि नपुर्याउने विज्ञहरूको राय रहेको छ। कतिपय विषादी भने पानी परेपछि स्वतः पखालिने पनि हुन्छ। विषादीले नदेखिने गरी हानि गरिरहेको हुन्छ। कहिलेकाहीँ त आमा बुबाको शरीरमा परेको विषादीले तिनका सन्ततिहरूलाई समेत अङ्गभङ्ग पार्ने गर्दछ। विषादीबाट सबैभन्दा बढी जोखिममा विषादी बनाउने कारखानामा काम गर्ने मानिस हुन्छन् भने त्यसपछि प्रयोगकर्ता र अन्तमा उपभोक्ता। त्यसैले उपभोक्ताहरूले विषको अवशेष अर्थात् रेजिड्यूबाट बच्नका लागि सरल र सहज उपाय अपनाउन सकेको खण्डमा पनि विषादीको असरबाट धेरै हदसम्म बच्न सक्छन्। शरीरका सबै अङ्गहरूबाट विषादी भित्र पस्न सक्ने भएकाले विषादी छर्नु अघि विशेष सावधानी अपनाउनु पनि नितान्त आवश्यक छ। नेपालमा मुख्य गरी भारत, जापान, चीन, मलेसिया आदि देशबाट विषादी आउने गरेको छ। कतिपय विषादी भने निषेध नै गरेको छ, तर पनि निषेधित विषादीहरूको अझै पनि लुकीछिपी किनबेच हुने गरेको पाइएको छ। यसरी तरकारीमा विषादीको समस्या देखिएपछि केही समयदेखि सम्बन्धित निकायले विषादी प्रयोगको जाँच गर्न थालेको छ। राजधानीको सबैभन्दा ठूलो कालीमाटी तरकारी तथा फलफूल बजारमा केही वर्ष अघिदेखि प्राविधिक अनुगमन सुरु भएको छ। प्रविधि र प्रक्रियामा परिमार्जन गर्दै जाँदा राम्रो परिणाम आउला पनि। तसर्थ विषादी प्रयोगलाई न्यूनीकरण गर्न हामीले पुस्तौ पुस्तादेखि प्रकृतिसँग सिक्दै आएका ज्ञानको पुनः उपयोग हुनु जरुरी देखिन्छ। परम्परादेखि प्रचलनमा रहेका कृषि बालीका बिउ बिजनको प्रवर्धन तथा संरक्षणका साथै आफ्नै परिवेश अनुसारका वर्णसंकर अर्थात् हाइब्रिड बिउ बिजनको उत्पादन जरुरी भएको छ। त्यसैगरी विषादी गुण बोकेका वनस्पतिहरूको संरक्षण र उपयोग पनि त्यत्तिकै जरुरी देखिन्छ। नेपाली समाजलाई स्वस्थ र उन्नत राख्न निश्चय नै प्रत्येक नेपाली उत्पादनकर्ताहरूको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। त्यसैले कृषि क्षेत्रमा रहेका अपार ज्ञानलाई वैज्ञानिक एवं प्राविधिक तरिकाले प्रयोग गर्नु अत्यावश्यक देखिन्छ। साथै जनचेतना अभिवृद्धि हुनु नितान्त जरुरी छ। श्रोताहरू, हाम्रो यो कार्यक्रमको अन्तिम स्तम्भ लिएर हामी केही बेरको व्यापारिक विश्रामपछि फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेल रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। यो छोटो व्यापारिक विश्रामपछि तपाईहरूले नै पठाउनुभएका प्रश्नहरूको उत्तर दिने स्तम्भ अर्थात् तपाईँहरूका प्रश्न र हाम्रो उत्तरको पालो भएको छ। आज तपाईँहरूका प्रश्नहरू लिएर आउँदै हुनुहुन्छ सञ्जयश्वर श्रेष्ठ र उत्तर प्रस्तुत गर्दै हुनुहुन्छ लिपिका कर्मचार्य। हामीलाई पहिलो प्रश्न प्राप्त भएको छ कन्याम इलामका श्रोता मनिता पौडेलजीको। उहाँको जिज्ञासा यस प्रकार छ, कुपोषण भनेको के हो? कुपोषण हुनका कारण के होला? कन्याम इलामकी मनिता पौडेलजी, साधारण अर्थमा नराम्रो पोषण नै कुपोषण हो।
धेरै खाएर बढी मोटो हुनु र त्यसको मोटोपनका साथै देखा पर्ने सबै रोगहरू र खाना नपुगेर दुब्लो पातलो हुनु र कुपोषण लाग्नु दुवै पोषणकै उदाहरणहरू हुन्। धेरै खाएर बढी मोटो हुनु र त्यस्तो मोटोपनका साथ देखा पर्ने सबै रोगहरू र खाना नपुगेर दुब्लो पातलो हुनु र कुपोषण लाग्नु दुवै पोषणकै उदाहरणहरू हुन्। तर हाम्रो परिस्थितिमा खानाको कमीबाट हुने स्थितिहरू नै बढी देखिने भएकाले कुपोषण भन्नाले हामी न्यून पोषण नै सम्झने गर्दछौँ। कुपोषण वा न्यून पोषण प्रोटिन र शक्ति दिने खानाहरूको कमीबाट देखा पर्ने अवस्थाहरू हुन्। प्रोटिन र शक्ति प्रदान गर्ने खानाको कमी दुवै बराबर हुनु आवश्यक छैन। कसैमा प्रोटिनको कमी बढी होला र कसैमा शक्ति दिने खानाको कमी होला। कुनै तत्त्वको कमी कुन अनुपातमा छ यसै अनुसार न्यून पोषणका लक्षणहरू देखा पर्दछन्। कुपोषण धेरै जसो 6 महिनादेखि 2 वर्षको बीचका बच्चाहरूमा देखा पर्दछ। कुपोषणका सबैभन्दा महत्त्वपूर्ण कारण आवश्यकता अनुसार पौष्टिक तत्त्वहरू खानाबाट प्राप्त गर्न नसक्नु हो। शरीरलाई आवश्यक पर्ने पौष्टिक तत्त्वहरूको कमी हुनका धेरै कारणहरू हुन सक्छन्। समुदायमा कम उत्पादन हुने र बाहिरबाट खाद्यान्न आयात हुने गरेको छैन भने परिवारको अन्न भण्डार कम हुन सक्दछ। अर्को सम्भावना समुदायमा खाना प्रशस्त पाइने भए पनि परिवारले खाना किन्ने पैसा जुटाउन नसके परिवारमा खानाको कमी हुन सक्दछ। सही किसिमको खाना कुन हो भन्ने ज्ञानको कमी र प्रशस्त खाना उब्जाउने या किन्न सक्ने भए तापनि पोषण सम्बन्धी सही ज्ञानको अभावमा बालकलाई दिइने खाना पौष्टिक नहुन सक्दछ। घरमा प्रशस्त मकै, गहुँ, चामल जस्ता अन्न भए तापनि यी खानेकुराहरू कुन समयमा कसरी खुवाउनु पर्दछ भन्ने बारे राम्रो ज्ञान नभएर बच्चालाई कुपोषण हुन सक्छ। घरमा प्रशस्त खानेकुरा भएर बाबुआमाले बच्चालाई सही किसिमको खाना खुवाउने प्रयास गर्दा गर्दै पनि बच्चाले खाना नखाइदिएर अर्थात् बच्चामा अरुचिले गर्दा बच्चालाई कुपोषण हुन सक्दछ। त्यस्ता रोगहरूमा मुखको घाउ, दीर्घ झाडा पखाला, क्षयरोग, संक्रमण, दम, खोकी इत्यादि रोगहरू पर्दछन्। त्यस्तै रक्त अल्पताले गर्दा खानामा अरुचि भएर पनि कुपोषण हुन सक्दछ। दीर्घ रोगहरूका साथै बराबर बिरामी हुने बच्चालाई पनि भोक लाग्दैन। रोग लागेको अवस्थामा बच्चालाई पौष्टिक तत्त्वहरूको आवश्यकता हुन्छ, तर रोगैले बच्चालाई खाना खान मन नलाग्ने हुन्छ। साथै बिरामी बच्चालाई यो खाना दिनु हुँदैन भन्ने अनेकौं धारणाहरूले गर्दा पनि बच्चाहरूको पोषणमा कमी आउने हुन्छ। बच्चामा कुपोषण ल्याउने साधारण कारणहरूमा आमाको दूध राम्रोसँग नआएर बच्चाले स्तनपान गर्न नपाएमा, आमाको दूधको सट्टा बच्चाले पानी मिसेको पातलो र दूषित दूधमा हुर्कनु परेमा, बच्चाले सही किसिमको ठोस खानेकुरा समयमा नै खान नपाएमा, जस्तै 1 वर्ष उमेर पुगिसकेको बालकलाई पनि आमाको दूध मात्र भर गर्नु परेमा, बराबर दिशा पखाला लाग्ने भएमा र दिशा पखाला लाग्दा बच्चालाई केही खान दिनु हुँदैन भन्ने धारणा मान्ने बाबुआमाले उसलाई भोकभकै राख्ने गरेमा, बराबर संक्रामक रोगहरू लागिरहेमा, दादुरा, रुगाखोकी, लहरे खोकी, क्षयरोग जस्ता रोग लागेमा, बच्चालाई अरुचि भएमा, साधारण, मध्यम र गम्भीरको आधारमा कुपोषण 3 किसिमका हुन्छन्। त्यसकारण समुदायमा कुपोषण प्रशस्त पाइन्छ भन्ने कुरामा पनि जागरुक रहनु र कुपोषित बालकलाई चिन्न सक्नु कुपोषणको उपचार र रोकथामका लागि आवश्यक कदमहरू हुन्। यसै गरी अर्को प्रश्न हामीलाई प्राप्त भएको छ बनेपा चारडोबाटोका श्रोता हरिकुमार न्यौपानेजीको। उहाँ सोध्नुहुन्छ, अन्तरिक्ष यानहरू ग्रहको गुरुत्व क्षेत्रभित्र घुमिरहन्छन् भने फेरि अर्को ग्रहमा अवतरण कसरी गरिन्छ? चारडोबाटो बनेपाका हरिकुमार न्यौपानेजी, अन्तरिक्ष यान दूर नियन्त्रक प्रविधिबाट चल्ने किसिमले निर्माण गरिएको हुन्छ। उक्त यानलाई अन्तरिक्षमा प्रक्षेपण गर्नको लागि विभिन्न तहको रकेट प्रयोगबाट सुसज्जित गरिएको हुन्छ। यानलाई कहाँ पठाउने हो र कति चरणमा त्यो लक्षित स्थानमा जान सक्ने हो त्यसको लेखाजोखा गरी विभिन्न तहको रकेटमाथि राखिन्छ। जब रकेटलाई फायर गरिन्छ, आगोको मुस्लो अर्थात् बलिरहेको ग्यासको मुस्लो तलतिर फर्किँदा त्यसैको प्रतिक्रिया वा विपरीत दिशामा लाग्ने बलले रकेटसँगै यान पनि माथितिर धकेलिन्छ। उक्त यानलाई लक्षित स्थानमा पुर्याउन कुनै खास गतिमा प्रक्षेपण गर्नुपर्ने हुन्छ। त्यो गति प्राप्त गर्नलाई नै रकेटलाई विभिन्न तहमा फायर गरिन्छ। यसलाई प्राविधिक भाषामा बुस्ट अप गर्ने पनि भनिन्छ। यानलाई कुनै ग्रहको गुरुत्व क्षेत्रमा राखिसकेपछि अर्को ग्रहमा अवतरण गराउनका लागि साथै लगिएको रकेटलाई पुनः त्यही बुस्ट अप गर्ने प्रणाली अनुसार बुस्ट गरी सो ग्रहबाट अर्को ग्रहमा अवतरण गर्न सकिने व्यवस्था यानभित्र मिलाइएको हुन्छ। अर्को प्रश्न हामीलाई पठाउनु भएको छ वालिङ स्याङ्जाका श्रोता नवीना अधिकारीजीले। उहाँको जिज्ञासा यस प्रकार छ,
कोलेस्टेरोल भन्ने मैले धेरै सुनेको छु, खास यो कोलेस्टेरोल भनेको के हो? नवीना अधिकारीज्यू, कोलेस्ट्रोल भनेको बोसो जस्तै लिपोप्रोटिन वस्तुहरूको समूह हो जुन कलेजोबाट निस्कन्छ र सबै जीव जन्तुको ब्लड प्लाज्मामा परिवहन अर्थात् ट्रान्सपोर्ट हुन्छ। कोलेस्ट्रोल ग्रीक भाषाबाट साभार गरेको शब्द हो जसलाई कोले र स्टेरोस गरी दुई भागमा विभाजन गरिएको छ। कोले भन्नाले पित्त, बाइल र स्टेरोस भन्नाले कडा ठोस पदार्थ भन्ने बुझिन्छ। कोलेस्ट्रोल शरीरमा अत्यावश्यक तत्त्व पनि हो जसको आवश्यकता स्नायु कोशहरूको सिर्जना तथा पित्तको बनावटका लागि अत्यावश्यक हुन्छ। शरीरमा कोलेस्ट्रोलको मात्रा अत्यधिक भएमा पनि रक्त सञ्चालनमा अवरोध आई शरीरमा विभिन्न रोगहरू देखा पर्दछ। त्यसैगरी यसको मात्रा शरीरमा न्यून भएमा पनि शरीरलाई नराम्रोसँग हानि पुर्याउने हुन्छ। विभिन्न खानेकुराहरू जस्तै चीज, अन्डाको पहेँलो भाग, बङ्गुर, कुखुराको मासु र माछामा कोलेस्ट्रोलको मात्रा अधिक हुन्छ। त्यसैले बच्चालाई खुवाउने आमाको दुधमा पनि कोलेस्ट्रोलको मात्रा प्रचुर मात्रामा पाइन्छ। तर बिरुवामा कोलेस्ट्रोलको सट्टा फाइटोस्टेरोल हुन्छ जसको गुण कोलेस्ट्रोल जस्तै हुन्छ र डाक्टरको सल्लाह अनुसार शरीरमा फाइटोस्टेरोलको मात्रा 1.6 ग्रामदेखि 3 ग्राम प्रतिदिन शरीरको निम्ति आवश्यक हुन्छ। कोलेस्ट्रोल धेरै प्रकारका छन् र तिनीहरू शरीरमा एक रूपमा बराबरी उत्पादन पनि हुँदैनन्। शरीरमा हरेकको मात्रा र सिर्जना पनि फरक फरक हुन्छ। सबै कोलेस्ट्रोल स्वस्थ र हानिकारक हुँदैनन् र त्यसको गुण र वैगुण हेरेर राम्रो वा नराम्रो कोलेस्ट्रोल भन्ने छुट्याउन सकिन्छ। रगतमा कोलेस्ट्रोललाई लिपोप्रोटिन कणले बोकी एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने हुन्छ। लिपोप्रोटिन भनेको एउटा कम्प्लेक्स कम्पाउन्ड हो जुन लिपिड र प्रोटिन मिलेर बनेको हुन्छ। लिपोप्रोटिनलाई जम्मा 3 प्रकारमा विभाजन गर्न सकिन्छ। लो डेन्सिटी लिपोप्रोटिन अर्थात् कम घनत्वको लिपोप्रोटिन, हाई डेन्सिटी लिपोप्रोटिन उच्च घनत्वको लिपोप्रोटिन र ट्राइग्लाइसराइड कम घनत्वको लिपोप्रोटिन अर्थात् लो डेन्सिटी लिपोप्रोटिन। मानिसहरूले यस कम घनत्वको लिपोप्रोटिनलाई नराम्रो कोलेस्ट्रोलको रूपमा लिन्छन्। कम घनत्वको लिपोप्रोटिनले कलेजोबाट विभिन्न कोषहरूमा कोलेस्ट्रोलको मात्रालाई पुर्याउने गर्दछ। यस कम घनत्वको लिपोप्रोटिनले रगतका धमनीहरूमा बोसोको पाप्रो बनाउँदछ र फलस्वरूप उक्त धमनी मार्फत हुने गरेको रक्त सञ्चारमा बाधा पुर्याउने हुन्छ। यस्ता पाप्राले मुटु र मस्तिष्क जस्ता अङ्गहरूमा नराम्रो असर पुर्याउने हुन्छ। यसरी बोसे पाप्राले असर गर्दा हृदयघात र पक्षघात जस्ता डरलाग्दा घटना हुने सम्भावना धेरै हुन्छ। मुटुबाट रगत लैजाने मुख्य धमनी पनि यस्ता पाप्रा लागेर साँगुरो हुने र उच्च रक्तचाप वा अन्य रोगहरू लाग्ने गर्दछ। तसर्थ पनि यसलाई खराब कोलेस्ट्रोल भनी बुझिन्छ र प्राय मानिसको रगतमा करिब 70% को मात्रामा कम घनत्वको लिपोप्रोटिन हुन्छ र यो मानिसको उमेर लिङ्ग अवस्थामा परिवर्तन हुन्छ। उच्च घनत्वको लिपोप्रोटिन अर्थात् हाई डेन्सिटी लिपोप्रोटिन यस कोलेस्ट्रोलले धमनीमा लागेका बोसाका पाप्रा वा पाप्राका प्रारूप तथा अन्य टुक्राहरूलाई धमनीहरूबाट ओसारेर कलेजोमा लैजाने काम गर्दछ जसको फलस्वरूप बोसे पाप्राका टुक्राहरू कलेजोमा गएर नष्ट हुन्छ र नसासँग सम्बन्धित रोगहरूबाट पनि मुक्त गर्दछ। यसकारण पनि उच्च घनत्वको लिपोप्रोटिनलाई असल कोलेस्ट्रोलको रूपमा बुझिन्छ। ट्राइग्लाइसराइड ब्लड प्लाज्मामा हुने ट्राइग्लाइसराइड एक रसायन पदार्थको रूपमा रहेको हुन्छ। ट्राइग्लाइसराइड जब कोलेस्ट्रोलसँग मिसिन्छ तब प्लाज्मा लिपिड बन्छ जसलाई रगतमा हुने चिल्लो पदार्थ अर्थात् ब्लड फ्याट पनि भनिन्छ। प्लाज्मामा रहेको ट्राइग्लाइसराइड हामीले खाने खानामा हुने चिल्लो पदार्थ वा विभिन्न खानेकुराका स्रोत जस्तै कार्बोहाइड्रेटबाट उत्पन्न भएको हुन्छ। हामीले खाने खानेकुरा शरीरले तुरुन्तै प्रयोग गर्दैनन्, बरु सो खानेकुराहरू ट्राइग्लाइसराइडमा परिणत हुन्छ र चिल्लो पदार्थीय कोषमा जम्मा हुन्छ। जब हाम्रो शरीरलाई शक्तिको खाँचो पर्दछ र खाना खान पाइरहेको छैन भने चिल्लो पदार्थीय कोषमा जम्मा भएको ट्राइग्लाइसराइड उत्सर्जन भई शरीरलाई शक्ति दिन्छ। कोलेस्ट्रोल शरीरमा अत्यावश्यक तत्त्व पनि हो जसको आवश्यकता स्नायु कोशहरूको सिर्जना र पित्तको बनावटका लागि अत्यावश्यक हुन्छ। शरीरमा कोलेस्ट्रोलको मात्रा अत्याधिक भएमा पनि रक्त सञ्चालनमा अवरोध आई शरीरमा विभिन्न रोगहरू देखा पर्ने हुन्छ। त्यसैगरी यसको मात्रा शरीरमा न्यून भएमा पनि शरीरलाई नराम्रोसँग हानि पुग्ने हुन्छ। शरीरमा न्यून घनत्ववाला कोलेस्ट्रोल 150 मिलिग्राम प्रतिशत भन्दा कम हुनुपर्छ। तर कोही व्यक्तिलाई पहिल्यै हृदयघात र चिनी रोग भइसकेको छ भने त्यस्तो व्यक्तिको हकमा 100 मिलिग्राम प्रतिशत भन्दा कम हुनुपर्दछ।
त्यसैगरी शरीरमा ट्राइग्लाइसराइडको मात्रा 150 मिलिग्राम प्रतिशत भन्दा कम हुनुपर्दछ र अन्तमा उच्च घनत्व वा असल कोलेस्ट्रोल 35 मिलिग्राम प्रतिशत भन्दा बढी हुनुपर्छ। यी सबै तथ्याङ्कहरू प्याथोलोजी विभागहरूमा कोलेस्ट्रोलको पूर्ण जाँच गराउँदा थाहा हुन्छ। शरीरमा कोलेस्ट्रोलको मात्रा थाहा पाउन 12 घण्टासम्म खाना नखाई बस्नुपर्छ र 12 घण्टापछि रगत परीक्षणको लागि डाक्टरको सल्लाह अनुसार शरीरबाट रगत विसंक्रमित सिरिन्ज अर्थात् स्टेरिलाइज सिरिन्जबाट रगत निकालिन्छ। कोलेस्ट्रोल मापन गर्ने यन्त्रको सहायताले रगतमा लिपोप्रोटिनको रेखाचित्र मापन गरिन्छ, जसबाट न्यून घनत्ववाला लिपोप्रोटिन, उच्च घनत्ववाला लिपोप्रोटिन र ट्राइग्लाइसराइडको मात्रा नाप्न सकिन्छ। यसैगरी हामी अर्को प्रश्न लिँदैछौँ किर्तिपुर पाङ्गाका श्रोता सुनिल महर्जनजीको। उहाँ सोध्नुहुन्छ काई अर्थात् लाइकेन्स भनेको के हो, यसबारे केही जानकारी पाउन सकिन्छ कि? पाङ्गा किर्तिपुरका सुनिल महर्जनज्यू, लाइकेन अर्थात् काई दुई विभिन्न वनस्पतिहरू अल्गी, लेउ र फन्जाई, च्याउको संयोजनबाट बनेको हुन्छ। यसमध्ये अल्गी वनस्पतिको रूपमा देखा पर्दछ भने फन्जाईले लाइकेनलाई फरक खालको बनोट दिएर छुट्टै अस्तित्व प्रदान गर्ने गर्दछ। लाइकेनको थालस अर्थात् काण्ड, जरा, पात वा भास्कुलर प्रणाली नभएको वनस्पतीय संरचनाको रूपमा रहने। फन्जाईको भागलाई माइकोबायोन्ट भनिन्छ भने यसको अल्गीको भागलाई फाइकोबायोन्ट भनिन्छ। यी दुई छुट्टा छुट्टै अस्तित्व भएका सजीवहरू यसरी संगठित भएर रहेका हुन्छन् कि तिनीहरू एउटै बिरुवाको रूपमा देखा पर्दछन्। लाइकेनको थालसको प्रमुख भाग फन्जाईको हाइफी अर्थात् च्याउको माइसेलियम बनाउने रेसादार संरचनाले बनेको हुन्छ र यसको लेउ भने सतहको नजिकै एक पातलो तहको रूपमा मात्र रहेको हुन्छ। यसको फन्जाईको भाग प्राय एस्कोमाइसिटिस वर्ग वा यदाकदा बेसिडियोमाइसिटिस वर्गका केही प्रजातिहरूले बनेको हुन्छ। हवस् त आजलाई कार्यक्रम पनि यति नै र रेडियो राष्ट्रको रेडियो कान्तिपुर मार्फत प्रसारण हुने यो कार्यक्रम लिएर हामी अर्को शनिबार बिहान 7 बजे फेरि उपस्थित हुने नै छौँ। तबसम्मको लागि नास्टका सम्पूर्ण रेडियो कार्यक्रम युनिट बिदा माग्दछौँ। तपाईँहरूको आजको दिन शुभ रहोस्।